नमस्कार। सुतेको बेलामा घुर्ने व्यक्ति त तपाईहरू सबैले देख्नुभएकै छ। यो घुर्ने समस्याले गर्दाखेरि घुर्ने व्यक्ति र उसको साथमा सुत्ने व्यक्तिलाई विभिन्न किसिमका मानसिक सामाजिक समस्या त छँदैछ। धेरै अवस्थामा यो घुर्ने समस्या भनेको चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया अथवा अब्स्ट्रक्टिभ स्लिप हाइपोप्निया भन्ने जोखिमयुक्त समस्याको मुख्य लक्षण हुन सक्छ। अथवा चाहिँ यही घुर्ने समस्या बढ्दै गएर अब्स्ट्रक्टिभ स्लिप एप्निया अथवा अब्स्ट्रक्टिभ स्लिप हाइपोप्निया हुन सक्छ, जुन चाहिँ स्ट्रोक, हार्ट अट्याक, अन्य किसिमका मुटुका धड्कन सम्बन्धी रोगहरू, मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल बढ्ने लगायत विभिन्न किसिमका समस्याहरूको एउटा महत्त्वपूर्ण जोखिमकारक तत्त्व हो। त्यसकारण घुर्ने समस्यालाई हामीले महत्त्वको साथ हेर्न जरुरी छ। किन हुन्छ त घुर्ने समस्या? हामीले सास लिँदाखेरि वातावरणमा भएको वायु हाम्रो नाकबाट फोक्सोसम्ममा पुग्ने क्रममा फ्यारिङ्स नाम गरेको एउटा मासु मात्रैले बनेको पाइप जस्तो संरचनाबाट भित्र जानुपर्ने हुन्छ। र त्यो मासुको पाइपलाई फराकिलो बनाइराख्नको लागि, जसरी हामीलाई उभ्याउनको लागि हाम्रो खुट्टाको पछाडिपट्टिको मासुमा बल लाग्नुपर्छ, त्यो मासुमा शक्ति चाहिन्छ, त्यसैगरी त्यो फ्यारिङ्सलाई फराकिलो बनाइराख्नको लागि त्यहाँको मसलमा पनि शक्ति चाहिन्छ। र निदाएको समयमा स्वाभाविक रूपमा हाम्रो शरीरका सम्पूर्ण मांसपेशीहरू खुकुलो हुने गर्छन्। र यसै त यो फ्यारिङ्सको मांसपेशीहरू खुकुलो अथवा कमजोर भएको अवस्थामा कुनै पनि बाहिरी कुराले त्यो फ्यारिङ्सको भित्ताहरूलाई धकेल्यो भने अथवा चाहिँ फ्यारिङ्स भित्रको जुन हावाको प्रेसर कम हुने अवस्था आयो भने त्यस्तो अवस्थामा जुन फ्यारिङ्स नामको पाइप जस्तो संरचना छ त्यो एकदमै धेरै खुम्चने हुन्छ र भित्र तानेको हावाले त्यो फ्यारिङ्सको भित्तामा ठोकिने क्रममा घुर्ने आवाज निस्कन्छ। र यही समस्या चाहिँ अझै बढ्दै गएपछि, यो फ्यारिङ्स अझै साँघुरो हुँदै गएपछि के हुन्छ त भन्दाखेरि हाम्रो शरीरलाई चाहिने मात्राको अक्सिजन पनि सासबाट भित्र जान नसक्ने अवस्था आउँछ, जसलाई चाहिँ अब्स्ट्रक्टिभ स्लिप हाइपोप्निया भनिन्छ। र अझै बढ्दै गएपछि केही समयको लागि श्वास प्रश्वास नै पूर्ण रूपमा बन्द हुने अवस्था आउँछ, जसलाई अब्स्ट्रक्टिभ स्लिप एप्निया भनिन्छ। र यसरी यो फ्यारिङ्स खुम्चिनलाई मद्दत गर्ने कारणहरू, केही कारणहरू संक्षेपमा भन्नुपर्दाखेरि एउटा भनेको सबैभन्दा महत्त्वपूर्ण कारण भनेको मोटोपन। त्यो पनि महिलामा भन्दा पुरुषमा बढी देखिन्छ। पुरुषमा जति मोटोपन बढ्दै गयो त्यति बोसो चाहिँ शरीरका माथिल्लो भागमा जम्मा हुन जान्छ र सोही क्रममा घाँटीमा अथवा घाँटीभित्र बोसो जम्मा भएपछि त्यसले चाहिँ वरिपरिबाट थिचेर चाहिँ यो फ्यारिङ्सलाई साँघुरो बनाउने काम गर्छ। र त्यस्तै महिनावारी सुकेका महिलाहरूमा पनि पुरुषमा जस्तै मोटोपन आउने हुन्छ र पुरुषमा जस्तै बोसो जम्मा भएर चाहिँ घुर्ने समस्या देखिने सम्भावना बढी हुन्छ। त्यस्तै त्यो फ्यारिङ्सको वरिपरि विभिन्न लिम्फ नोडहरू जस्तै टोन्सिलहरू, एडिनोइड्सहरू हुन्छन्, ती कुराहरू सुन्नियो भने पनि फ्यारिङ्सलाई थिचेर साँघुरो बनाउन सक्छ। त्यस्तै फ्यारिङ्सभन्दा अगाडिको एरियामा जस्तै नाकको लेभलमा कुनै पनि अवरोध आयो भने, जस्तै कसैको यो नाकको बिच्चाको भित्तो जुन हुन्छ त्यो बाङ्गो टिङ्गो हुन्छ, त्यस्तै नाकमा पोलिपहरू आउन सक्छ, मासुहरू पलाउन सक्छ, त्यस्तो अवस्थामा पनि यो फ्यारिङ्स भित्रको जुन सक्सन प्रेसर भन्छौँ, नेगेटिभ प्रेसर, त्यो बढ्न जान्छ र त्यसले गर्दा फ्यारिङ्सलाई कोल्याप्स गरिदिन्छ। त्यस्तै अर्को भनेको कतिपय अवस्थामा चाहिँ यो शरीरको बनावटमै आएका डिफेक्टहरू, जस्तै कसैको यो बङ्गारा चाहिँ पछाडि सरेको हुने, कसैको जिब्रो अलिक ठुलो हुने, त्यस्तो अवस्थामा पनि यो अब्स्ट्रक्टिभ स्लिप एप्निया अथवा घुर्ने समस्या हुने जोखिम बढी हुन्छ। त्यस्तै अर्को छ यो मुख खोलेर सुत्ने बानी अथवा मुखबाट श्वास बढी लिने बानी। त्यसले गर्दा पनि जुन यो मुख बन्द रहेको अवस्थामा चाहिँ हाम्रो फ्यारिङ्स र जिब्रोको बिचमा हावाको एउटा तह बनिरहेको छ, त्यसले चाहिँ हावा छिर्ने बाटोलाई चाहिँ फराकिलो बनाइराख्न मद्दत गर्थ्यो। त्यो नभएपछि फ्यारिङ्स अलिकति खुम्चिने र घुर्ने समस्या हुने जोखिम हुन्छ। त्यो अर्को महत्त्वपूर्ण कारण छ यो रक्सीको सेवन अथवा अरू कुनै यो शरीरलाई झुम्म बनाउने, लट्ठ्याउने खालका लागु औषधिहरूको सेवन। त्यस्ता कुराहरू पनि विशेष गरी सुत्नुभन्दा अगाडिको समयमा, साँझपखको समयमा सेवन गर्दा चाहिँ यो जिब्रो अथवा फ्यारिङ्सको मांसपेशीलाई कमजोर, रिल्याक्स बनाउने र त्यसले गर्दा चाहिँ
घुर्ने समस्या आउने र कुनै पनि यो मांसपेशीको समस्या अथवा नसाको समस्या जसले गर्दा चाहिँ फ्यारिङ्सको मांसपेशीलाई काम गर्न बाधा पुर्याउँछ, ती कारणले गर्दा पनि घुर्ने समस्या आउन सक्छ। र यही घुर्ने समस्या चाहिँ बढ्दै गएर एउटै मेकानिजम हो, त्यही कारणले गर्दाखेरि चाहिँ यो स्लिप एप्निया अथवा स्लिप हाइपोप्निया मैले अघि भने जस्तो गरी हुन सक्छ। र स्लिप एप्निया अथवा स्लिप हाइपोप्नियाले गर्दाखेरि चाहिँ धेरै जसो अवस्थामा चाहिँ यसले तत्काल पनि व्यक्तिको जीवनशैलीलाई अलिकति कठिन बनाइरहेको हुन्छ। केही व्यक्तिहरूले खासै नोटिस गर्नुभएको अथवा के कारणले गर्दा भयो भनेर पत्ता पाइराख्नु भएको हुँदैन। हामीले चाहिने मात्रामा अक्सिजन पुग्न नसकेपछि अथवा चाहिँ केही समयको लागि प्राय जसो चाहिँ 10 सेकेन्डदेखि 15 सेकेन्ड जति चाहिँ श्वास प्रश्वास रोकिसकेपछि चाहिँ हाम्रो शरीरमा अक्सिजनको लेभल कम हुन्छ, कार्बन डाइअक्साइड बढ्छ र त्यसले गर्दा चाहिँ व्यक्ति एक्कासी बिउजने हुन्छ। त्यो चाहिँ उसले थाहा पाउन पनि सक्छ अथवा थाहा नपाउन पनि सक्छ, तर उसको निद्रा भने केही समयको लागि बिग्रिन्छ। र यसरी चाहिँ रातभरि पटक पटक धेरै पटक चाहिँ निद्रा बिग्रेको गर्नाले चाहिँ उसलाई राति पर्याप्त मात्रामा निद्रा नभएको कारण निद्रा नपुगेका जस्ता लक्षणहरू दिनभरि देखिने गर्छन्। जस्तै दिउँसो धेरै निद्रा लागिराख्ने, काममा राम्रोसँग मन नलाग्ने, बेसरी थके लाग्ने, एकदम झिझ्यार लाग्ने, एकदम धेरै झर्को लाग्ने, झुम्म भइराख्ने, त्यस्ता किसिमका समस्याहरूले उसलाई धेरै गाह्रो बनाउने हुन्छ। तर कतिपय अवस्थामा भने यो कुनै पनि लक्षणहरू नदेखिकन चाहिँ यो भित्रभित्रै बढ्दै गइरहेको पनि हुन्छ। र जति पटक चाहिँ यो एप्निया अथवा हाइपोप्नियाले गर्दाखेरि चाहिँ शरीरमा अक्सिजन नपुगेको अथवा कार्बन डाइअक्साइड बढी भएको अवस्था आउँछ, त्यति नै पटक चाहिँ हाम्रो ब्लड प्रेसर एक्कासी बढ्ने हुन्छ। र त्यसरी पटक पटक ब्लड प्रेसर बढ्नाले चाहिँ त्यसले मस्तिष्कघात, जसलाई स्ट्रोक भन्छौँ, हृदयघात अथवा जसलाई हार्ट एट्याक भनेर चिनिन्छ, अथवा मुटुको एरिथमिया, मुटुको धड्कन सम्बन्धी समस्या, यस्ता ठुला एकदम जटिल समस्याहरू चाहिँ निम्त्याउन सक्छ। जस्तै रगतमा अक्सिजनको मात्रा कम भएपछि चाहिँ यसले रिएक्टिभ अक्सिजन स्पेसिसहरू, अर्को इन्फ्लामेटरी मेडिएटर्सहरू जस्ता विभिन्न किसिमका चाहिँ रसायनहरू शरीरमा उत्पन्न हुन्छन् र ती रसायनहरूले इन्सुलिन रेजिस्टेन्ट गरेर स्ट्रेस हर्मोनहरू उत्पादन गरेर चाहिँ यो कोलेस्ट्रोल बढाउन, सुगरको समस्या, मधुमेहको समस्या निम्त्याउन, मोटोपन थप बढाउनको लागि चाहिँ यिनीहरूले काम गर्छ। त्यस कारणले चाहिँ हामीले यो घुर्ने समस्या अथवा स्लिप एप्निया हाइपोप्नियाको समस्यालाई चाहिँ एकदमै ठुलो समस्या मानेर चाहिँ उपचारमा लागिहाल्नुपर्छ। र उपचार के गर्ने त भन्दाखेरि पहिलो काम भनेको चाहिँ हामी यस्तो कुनै पनि लक्षण अथवा कुनै पनि शङ्का छ भने अस्पताल गइहाल्ने। किनभने धेरै जसो अवस्थामा चाहिँ यी समस्याहरू कुनै एकदमै सजिलै उपचार गर्न सकिने, सजिलै त्यसलाई निर्मूल पार्न सक्ने खाले कारणले गर्दाखेरि भएका हुन्छन्। जस्तै यो बङ्गाराभित्र गएर जिब्रो ठुलो भएर, नाकमा कुनै मासुहरू पलाएर, पोलिपहरू आएर, नाकको यो सेप्टम बाङ्गोटिङ्गो भएर, यो लिम्फ नोडहरू सुन्ने एडिनोइड टन्सिलाइटिसहरू भएर, त्यस्ता कारणहरू छन्, त्यस्ता धेरै कारणहरू छन् जसले यी समस्याहरू ल्याएका हुन सक्छन् र त्यसको चाहिँ एकदमै सहजै ढङ्गबाट तत्कालै उपचार भइहाल्छ। र कतिपय अवस्थामा चाहिँ कुनै देखिने कारण भेटिँदैन अथवा कारण भेटिहाले पनि त्यसको निर्मूलै पार्ने गरी उपचार भेटिँदैन। त्यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ त? समस्याको सिभियरिटी कतिको छ, यो कुन हदसम्म यसले शरीरमा असर पारेको छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो स्लिप स्टडी र पोलिसोम्नोग्राफी भन्ने एउटा जाँच हुन्छ, जसमा चाहिँ सुतेको समयमा रातभरि निन्द्रा कतिको पुगेको छ, शरीरमा अक्सिजनको मात्रा कतिको पुगेको छ, कतिको मात्रामा श्वास प्रश्वासमा अवरोध भएको छ, सबै हेर्ने एउटा जाँच हुन्छ। यो जाँच गर्न गाह्रो भएको अवस्थामा, यो गर्न सम्भव नभएको अवस्थामा पनि कम्तीमा एउटा एबिपिएम अथवा एम्बुलेटरी ब्लड प्रेसर मोनिटरिङ भन्ने अर्को जाँच हुन्छ, जसमा चाहिँ एउटा ब्लड प्रेसर रेकर्ड गर्ने डिभाइस साथमै राखेर दिनभरिको रातभरिको ब्लड प्रेसर चाहिँ त्यसले मेजर गर्छ। कम्तीमा यी जाँचहरू गरेर चाहिँ हामीले यो समस्याले चाहिँ हाम्रो शरीरमा कतिको मात्रामा चाहिँ असर पुर्याएको छ त भनेर चाहिँ एउटा मोटामोटी हामीले थाहा पाउन सक्छौँ। र यो थाहा पाइसकेपछि चाहिँ यदि शरीरमा त्यति धेरै असर परेको छैन, सामान्य किसिमको समस्या छ भने हामीले केही घरेलु तरिकाहरू अपनाएर पनि समस्या कम हुन्छ कि भनेर चाहिँ हेर्न सक्छौँ। त्यसमा के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ रक्सी खाने, लागु औषधहरू लिने बानी छ भने त्यसलाई छोड्ने, अथवा छोड्न सकिँदै सकिएन भने पनि कम्तीमा बेलुका भएपछि चाहिँ ती कुराहरू सेवन नगर्ने। त्यस्तै सुत्ने समयमा उत्तानो परेर सुत्ने बानी छ भने त्यो उत्तानो परेर सुत्नुको सट्टा कोल्टे फर्किएर सुत्ने, त्यसमा पनि देब्रे कोल्टे फर्किएर सुत्नु चाहिँ अरू कुराहरूको लागि हेर्दा पनि उत्तम हुन्छ। त्यस्तै अब यो मुख खोलेर सुत्ने बानी छ भने मुख बन्द गर्ने,
त्यसैगरी कुनै पनि कुरासँग घाँटीको अथवा नाकको एलर्जी छ, जस्तै चिसो कुराहरू पर्दाखेरि, धुलो पर्दाखेरि, धुवामा जाँदाखेरि तपाईलाई घाँटी दुख्ने, रुगा लाग्ने हुन्छ भने ती कुराहरूबाट जोगिने। र यदि यी कुराहरूले गर्दा पनि समस्या समाधान भएन अथवा चाहिँ अलि बढी मात्रामा शरीरलाई असर पुर्याइरहेको छ भने चाहिँ सिप्याप भन्ने प्रयोग गर्न सजिलो हुने, सहजै उपलब्ध हुने उपकरण हुन्छ, त्यसको प्रयोग गरेर चाहिँ हामीले यसलाई समाधान गर्न सक्छौँ। तपाईहरुले त्यसको लागि चाहिँ पल्मोनोलोजिस्ट अथवा चाहिँ इन्टर्निस्ट अथवा स्लिप स्पेशलिस्ट अथवा नाक कान घाँटी सम्बन्धी डाक्टर भेटेर यस बारेमा चाहिँ सल्लाह लिनुपर्ने हुन्छ।